अब नेपालको संविधान पहिलो संशोधन विधेयक 2072 माथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने व्यवहार जानकारी गराउँदछु। मधेसी मोर्चाका सांसदहरूको विरोध र नाराबाजीकै बीच संसदमा संविधान संशोधन विधेयकमाथिको छलफल सुरु भएको छ। असोज 20 गते सुशील कोइराला नेतृत्वको सरकारले संसदमा दर्ता गरेको विधेयकमाथिको छलफल बल्ल सोमबारदेखि सुरु भएको हो। असोजमा दर्ता भएको विधेयक मङ्सिर 29 गते संसदमा पेश भए पनि सोमबारबाट विधेयकमाथिको छलफल सुरु भएको छ। छलफलमा पहिलो दिन 2 जना मात्रै सांसदहरूले आफ्नो धारणा राखेका छन्। सांसदहरूले संशोधन प्रस्तावले आन्दोलनरत मधेसी मोर्चाको भावनालाई समेट्ने भएकाले प्रस्ताव पारित गराउन आग्रह गरेका छन्। आदरणीय मित्रहरू जो अहिले पनि आन्दोलनमा हुनुहुन्छ, उहाँहरूको भावनालाई पनि व्यवहारमा उतार्नको निम्ति यी कुराले सम्बोधित हुन्छ भन्ने विश्वासका साथ यो संविधान, नेपालको संविधान 2072 पहिलो संशोधन का निम्ति आएका जुन 2 बुँदा छन्, ती बुँदालाई सर्वसम्मतिले पास गर्नको लागि मान्य सदस्य म नेकपा एमालेको तर्फबाट यहाँ प्रस्तुत गर्न चाहन्छु। यता आन्दोलनरत मधेसी मोर्चाले भने संसदमा छलफल सुरु भएको संविधान संशोधन प्रस्तावले आफूहरूको माग सम्बोधन नगर्ने भन्दै फिर्ता ल्याउन माग गरेका छन्। उनीहरूले संशोधन प्रस्तावले माग सम्बोधन नगर्ने भन्दै संसद अवरुद्ध समेत गर्दै आएका छन्। विधेयक अगाडि बढेर के प्रयोजन हुन्छ त त्यसको? उहाँहरूले जुन प्रयोजनको लागि संशोधन गर्न खोज्नु भएको छ त्यो प्रयोजन चाहिँ सार्थक हुन्छ त हुँदैन। त्यसो भएको हुनाले यस्ता निरर्थक कुरामा समय व्यतीत गर्ने र धुम्रावरण खडा गर्न खोज्ने यो मूर्खतापूर्ण प्रयास हो। यसअघि संविधान संशोधन विधेयक अघि नबढाए संसद अवरुद्ध गर्ने नेपाली काङ्ग्रेसको निर्णय र विधेयक अघि बढे मधेसी मोर्चाले अवरोध गर्ने निर्णयका कारण विधेयक 1 महिनाभन्दा बढी समय अलपत्र परेको थियो। मङ्सिर 28 गते बसेको प्रमुख 3 दलको बैठकले मोर्चाको अवरोधका बीच पनि विधेयक अघि बढाउने सहमति गरेको थियो। विधेयकमा जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण, राज्यका हरेक निकायमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा अवसर दिने लगायतका विषयहरू समेटिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफले, काठमाडौँ।